नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा समाचारमा स्वागत छ, म कोकिल पौडेल। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको समृद्धिका लागि जनता र देशको हितमा काम गर्न निजामती कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। 15 निजामती सेवा दिवसको अवसरमा आज सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले सकेसम्म आधा खर्चमा अहिलेको भन्दा दोब्बर काम गरेर जनतामा सेवा दिन कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। विषयगत कर्मचारीको अभाव हुन सक्ने भए पनि मुलुकको उत्पादकता बढाउने गरी कर्मचारीले काम गर्ने ठाउँ रहेकाले ढिला सुस्ती र अनियमितताको गुनासो सुन्नु नपर्ने गरी काम गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। प्रधानमन्त्री ओलीले सरकारी तलब लिएर काम नगर्ने, उपयुक्त ढङ्गले खटाएका ठाउँमा नजाने, विरोध हडताल गर्ने संस्कार अन्त्य गरी राष्ट्र निर्माणको संकल्प पूरा गर्न आग्रह गर्नुभयो। सङ्घ प्रदेश र स्थानीय सरकारको नयाँ प्रणाली लागू भएकोले अधिकारको व्यवस्थापन र कार्यान्वयनका सन्दर्भमा केही अन्यल समस्या भए पनि सरकारले त्यसलाई क्रमशः मिलाउने उहाँको भनाइ छ। उहाँले स्वच्छ, दक्ष, प्रभावकारी र नतिजामुखी प्रशासन र सेवाका लागि नयाँ निजामती कानून ल्याइने जानकारी पनि दिनुभयो। त्यस्तै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले तीन तहका सरकार बीचको व्यवस्थापनका क्रममा जस्तो सुकै कठिन काम पनि सहज रूपमा गर्न राष्ट्र सेवकलाई आग्रह गर्नुभयो। दिवसको अवसरमा विभिन्न उत्कृष्ट कर्मचारीलाई पुरस्कृत गरिएको छ। निजामती प्रशासन समृद्धि र सुशासन भन्ने नाराका साथ यस वर्ष 15 निजामती सेवा दिवस मनाइएको हो। गृहमन्त्री रामबहादुर थापाले नेपालको मानवाधिकारको अवस्था अन्तर्राष्ट्रिय स्तरको बनाउन सरकार प्रतिबद्ध भएको बताउनु भएको छ। मानवाधिकारका लागि युवा अभियान नेपालले आज काठमाडौँमा आयोजना गरेको युवा र मानवाधिकारको भूमिका विषयक सम्मेलनको उद्घाटन गर्दै गृहमन्त्री थापाले यस्तो बताउनु भएको हो। उहाँले युवा आन्दोलन मार्फत नै विकसित मुलुकहरूमा नेपालको मानवाधिकारको अवस्था पुर्याउन सकिने तर्क गर्नुभयो। नेपालको विभिन्न परिवर्तनमा युवाहरूको भूमिका अविस्मरणीय रहेको भन्दै मन्त्री थापाले मुलुकको समृद्धिका लागि युवाहरू अघि बढ्नुपर्ने बताउनु भएको छ। अहिलेको संविधानले युवाहरूलाई दिएको अधिकारलाई अधिकतम उपयोग गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। दुई दिनसम्म चल्ने सम्मेलनमा नेपालको युवाहरूको अवस्था र मानवाधिकार स्थापित गर्न युवाहरूले खेल्नुपर्ने भूमिकामाथि चर्चा हुने आयोजकले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्रीका सुरक्षा सल्लाहकार अजित डोभालबीच भेटवार्ता भएको छ। बिहिबार दिल्ली पुग्नुभएका पूर्व प्रधानमन्त्री प्रचण्डले डोभालसँग डिनर मिटिङ दुई घण्टाभन्दा लामो समय गर्नुभयो। दुई देशको सम्बन्ध सुधार र दुई प्रधानमन्त्री बीच भएको सहमतिलाई समय तालिका बनाएर कार्यान्वयन गर्नेबारे छलफल भएको प्रचण्डले बताउनु भएको छ। भारतीय प्रधानमन्त्रीले नेपालको संसदमा सम्बोधन गर्दा 1 अर्ब सहयोग गर्ने भन्नुभएको थियो, यो राम्रोसँग कार्यान्वयन भएको छैन, कार्यान्वयन हुनु पर्यो भनेको छु, प्रवासी नेपालीहरूसँग भएको भेटमा प्रचण्डले भन्नुभएको छ। नेपाली कङ्ग्रेसका सांसद जितेन्द्र नारायण देवले बर्दियामा मन्त्रीलाई कालो झण्डा देखाउँदा राम मनोहर यादवको मृत्यु भएको घटनाको छानबिन गर्न माग गर्नुभएको छ। राष्ट्रिय सभाको आजको बैठकमा उहाँले बर्दियामा मन्त्रीलाई कालो झण्डा देखाउँदा राम मनोहर यादव मारिनु र शव परीक्षण समेत नगरिएकोमा आपत्ति भएको बताउनु भएको छ। उहाँले तत्काल उक्त घटनामा जायरी दर्ता हुनुपर्ने र पोस्टमार्टम गर्नुपर्ने बताउनु भयो। त्यस्तै उहाँले उक्त घटनाको अनुसन्धान गरी सत्य तथ्य बाहिर ल्याउनु पर्ने बताउनु भएको छ। उहाँले सरकार र सत्तारूढ दलले लोकतन्त्रमाथि हमला जारी राखे कङ्ग्रेसले कडा कदम चाल्ने चेतावनी दिनुभयो। देवले काठमाडौँको स्वयम्भूमा गाडीभित्र शव फेला परेको भन्दै उक्त घटनाको पनि छानबिन गर्न माग गर्नुभएको छ। उहाँले श्याम श्रेष्ठलाई मारेर स्वयम्भूमा ट्याक्सीमा हारिएको अवस्थामा फेला पारिएको र सङ्गीन जीसीलाई मारेर झाडीमा फारिएको घटनालाई सरकारले गम्भीर रूपमा नलिएको बताउनुभयो। बैठकमा वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले जैविक विविधता महासन्धि अन्तर्गत जारी भएको अनुवंशिक स्रोतहरूमा पहुँच र तिनको उपयोगबाट प्राप्त हुने लाभको निष्पक्ष र सामान्यिक बाँडफाँड सम्बन्धी नयोगा अधिसन्धिको सम्मिलितमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। भदौ 1 गतेदेखि लागू भएको मुलुकी संहिता संशोधनको माग गर्दै पत्रकारहरूले आज काठमाडौँमा प्रदर्शन गरेका छन्। नेपाल पत्रकार महासङ्घको अगुवाईमा पत्रकार सम्बन्ध विभिन्न सङ्घ संस्थाहरूले आज काठमाडौँको नयाँ बानेश्वरमा प्रदर्शन सहित धर्ना दिएका हुन्। प्रदर्शनमा सहभागीहरूले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर, मुलुकी देवानी र फौजदारी संहिता संशोधन गर, आलोचना गर्न पाउने नागरिक अधिकार सुनिश्चित गर, पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर आदि लेखिएका ब्यानर तथा प्लेकार्ड बोकेका थिए। संहिता संशोधनको माग गर्दै पत्रकार महासङ्घले चरणबद्ध आन्दोलनको घोषणा गरेको छ। महासङ्घले मुलुकी फौजदारी संहिता 2074 विभिन्न दफाका प्रावधान अनुसार सञ्चार माध्यममा प्रकाशित प्रसारित सामग्रीकै आधारमा सञ्चारकर्मीमाथि गम्भीर अभियोग लाग्न सक्ने अवस्था देखिएको भन्दै संशोधन गर्न माग गर्दै आएको छ।
प्रदर्शन कार्यक्रममा पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यले पटक पटक आफूहरूको मागका विषयमा सरकारवाला निकायलाई ध्यानाकर्षण गर्दा पनि सम्बोधन हुने नदेखेकाले आन्दोलन गर्नु परेको बताउनुभयो। त्यस्तै महासंघका उपाध्यक्ष दिलीप थापा मगरले संविधानमा नै रहेको प्रेस स्वतन्त्रताको अधिकारलाई नयाँ कानूनले कुल्चने काम गरेको आरोप लगाउनु भएको छ। सञ्चार माध्यममा समाचार लेखेकै कारण सरकारवादी मुद्दा बनाएर फौजदारी कसुर लगाउन नहुने बताउँदै महासंघले लेखेर हुने गल्तीलाई देवानी कसुरमा राख्नुपर्ने माग गरेको छ। कर्तव्य ज्यान मुद्दामा अदालतबाट 20 वर्ष कैद सजाय फैसला भई फरार रहेका एक व्यक्ति पक्राउ परेका छन्। स्याङ्जा स्थित इलाका प्रहरी कार्यालय रत्न चौरको प्रहरी टोलीले चापाकोट नगरपालिका 8 बगैँचाका 65 वर्षीय देवी बहादुर घर्तीलाई आज पक्राउ गरेको हो। घर्तीलाई दाजुको घरबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनलाई 2033 सालमा कर्तव्य ज्यान मुद्दामा अदालतबाट 20 वर्ष कैद सजाय फैसला भएको थियो। कास्की र स्याङ्जाको सिमाना मट्टीखानमा विगतमा झैँ यस वर्ष पनि मट्टीखान तीज उत्सव 2075 हुने भएको छ। मट्टीखानमा क्रियाशील युवा क्लब तथा आमा समूह लगायत विभिन्न सामाजिक संस्थाहरूको सक्रियतामा उक्त उत्सवको तयारी थालिएको मट्टीखान युवा क्लबका अध्यक्ष राजकुमार गुरुङले जानकारी दिनुभयो। पोखरामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले ऐतिहासिक तथा परम्परागत संस्कृति र संस्कारको संरक्षण गरौँ, मट्टीखान जाउँ, तीज उत्सवमा रमाऔ भन्ने नाराका साथ आयोजित उत्सव भदौ 25 देखि 27 गतेसम्म चण्डी डाँडा माविको प्राङ्गणमा हुने बताउनुभयो। मट्टीखानको आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्ने उद्देश्यले आयोजित उत्सवमा तीजकृत प्रतियोगिता, खुल्ला पुरुष भलिबल प्रतियोगिता, डोरी तान्ने प्रतियोगिता, छेलो फाल्ने प्रतियोगिता, घैटो फुटाउने प्रतियोगिता र भाले छोप्ने प्रतियोगिता लगायतका कार्यक्रमहरू समावेश गरिएका छन्। भलिबल प्रतियोगितामा पहिलो हुनेलाई नगद 40,000 ट्रफी मेडल र प्रमाणपत्र र दोस्रो हुनेलाई नगद 30,000 मेडल तथा प्रमाणपत्र प्रदान गरिने संयोजक राजेन्द्र अधिकारीले जानकारी दिनुभयो। यस्तै तीज गीत प्रतियोगितामा पहिलो हुने समूहलाई नगद 11,000 र द्वितीय हुने समूहलाई नगद 7,000 प्रदान गरिने क्लबका सचिव राजन पोखरेलले बताउनुभयो। उहाँका अनुसार अन्य प्रतियोगितामा समेत नगद सहित आकर्षक पुरस्कारको व्यवस्था गरिएको छ। मट्टीखान सांस्कृतिक तथा पर्यटकीय दृष्टिकोणले समेत ऐतिहासिक रहेकोले त्यसको प्रवर्धनका खातिर स्थानीय सरकार थप चनाको बन्नुपर्नेमा स्थानीय समाजसेवी डम्बर बहादुर गुरुङले जोड दिनुभयो। निश्चल डान्स एकाडेमीद्वारा आयोजित खुल्ला डान्स प्रतियोगिताको कोरियोग्राफर राउन्ड भोलि पोखरा उद्योग वाणिज्य संघको हलमा हुने भएको छ। साउन 10 देखि सुरु भएको उक्त प्रतियोगितामा 70 जना प्रतियोगीहरूको सहभागिता रहेको थियो। भोलि हुने अडिसन मार्फत अन्तिम 10 जनाको छनौट गरिने एकाडेमीका अध्यक्ष नेत्रबहादुर गुरुङले जानकारी दिनुभयो। प्रतियोगिताको अन्तिम प्रतिस्पर्धा भने आगामी असोज 5 गते पोखरा सभागृहमा हुनेछ। प्रतियोगिताको विजेतालाई नगद 30,000, आकर्षक गिफ्ट ह्याम्पर साथमा मुस्ताङ भ्रमण, उपविजेतालाई नगद 20,000, आकर्षक गिफ्ट ह्याम्पर साथमा मुस्ताङ भ्रमण र तेस्रो हुनेलाई नगद 10,000 पुरस्कार स्वरूप प्रदान गरिने अध्यक्ष गुरुङले बताउनुभयो। कार्यक्रम भोलि बिहान 11 बजे सुरु हुँदैछ। फेवा टेलिभिजनद्वारा आयोजित सामूहिक लोक सांस्कृतिक नृत्य प्रतियोगिता फेवा आइडलको बागलुङ अडिसन सम्पन्न भएको छ। बागलुङको होटेल दि राजनमा सम्पन्न कार्यक्रममा 4 समूह छनौटमा परेका छन्। प्रतियोगिता फेवा टेलिभिजनबाट हरेक शुक्रबार र शनिबार साँझ 7 बजे प्रसारण भइरहेको छ भने पुनः प्रसारण शनिबार र आइतबार बिहान 11 बजे प्रसारण हुनेछ। यस कार्यक्रमलाई टेलिभिजनको आधिकारिक युट्युब च्यानल फेवा टेलिभिजन HD पनि हेर्न सकिनेछ। प्रतियोगिताको अडिसन स्याङ्जाको सिरुबारी, वालिङ, तनहुँको दमौली, तनहुँको भोडेउटार, म्याग्दीको बेनी र पर्वतको कुस्मामा सम्पन्न भइसकेको छ। प्रतियोगितामा अहिलेसम्म स्याङ्जाबाट 11 समूह, तनहुँबाट 8 समूह, लमजुङबाट 8 समूह, म्याग्दीबाट 6 समूह, पर्वतबाट 5 समूह, जिल्ला अडिसन बागलुङबाट 4 समूह, पोखरा अडिसनका लागि छनौट भइसकेका छन्। म्याग्दीको सदरमुकाममा नेवार जातिको बर्खे नाच अन्तर्गत नाचिने जोगी नाच देखाइएको छ। यसै सम्बन्धी एक रिपोर्ट। म्याग्दीको सदरमुकाममा नेवार जातिको बर्खे नाच अन्तर्गत नाचिने जोगी नाच देखाइएको छ। सदरमुकाममा मानव बस्ती बसेसँगै सुरु भएको मानिने बर्खे नाच वर्षै पछि मनाइन्छ भने अन्य रोपाई नाच, जोगी नाच, हनुमान नाच जस्ता ठुला नाच भने केही समयको अन्तरमा देखाउने गर्दछन्। शुक्रबार बेनीमा नेपाल भाषा मङ्काखल म्याग्दीको आयोजनामा जोगीको भेषमा सजिएको जोगी नाच देखाइएको हो। विशेष गरेर नेवार जातिको सांस्कृतिक लोक नृत्य रहेको बर्खे नाच अन्तर्गत पर्ने जोगी नाच, रोपाई नाच र हनुमान नाच जस्ता ठुला नाच भने 2-4 वर्षको अन्तरमा देखाइने नेपाल मङ्काखलका अध्यक्ष श्रीविन श्रेष्ठले बताउनुभयो।
विक्रम सम्बत 2072 सालमा देखाइएको जोगीनाच 3 वर्षपछि देखाइएको अध्यक्ष श्रेष्ठको भनाइ छ। वृद्धहरू सप्तऋषिका रूपमा सजिएका थिए भने बालबालिका तथा युवाहरू जोगीको भेषमा सजिएर डमरु त्रिशूल घण्टा तथा विभिन्न किसिमका कलाका वस्तु हातमा लिएर बजारमा नृत्य प्रस्तुत गरेका थिए। हिन्दू धर्मको संस्कृतिमा आधारित यस जोगी नाचसहित मातृ लोक सांस्कृतिक नाचलाई जीवन्त तुल्याउन युवा पुस्ताहरूलाई हस्तान्तरणको सुरुवात गर्दै आइरहेको अध्यक्ष श्रेष्ठले बताउनुभयो। बर्के नाच लोक संस्कृति र कला मात्र नभई पहिचान एवं अस्तित्व रहेको उहाँको भनाइ छ। हरितालिका तीजमा लाखे नाच देखाएर सम्पन्न हुने यो एक महिने बर्के नाचको अन्तिम लाखे नाचलाई भगवानले दानवमाथि विजय प्राप्त गरेको मानिने कथन रहेको छ। फेवा टेलिभिजनका लागि म्याग्दीबाट साधन रामजालीको सहयोगमा शैलताज कुमारको रिपोर्ट। फेवा समाचारमा अब पालो आर्थिक समाचारको। नेपाल चीन पारवहन यातायात सम्झौताको प्रोटोकलले अन्तिम रूप पाएको छ। सम्झौता अनुसार नेपालले अब चीनका बन्दरगाहबाट सामान आयात गर्न सक्नेछ। नेपालले अब तेस्रो राष्ट्र जापान कोरिया लगायत देशबाट सामान ल्याउँदा चीनको बन्दरगाह टेन्जिन सेन्जेन लासा सिताक्से लगायतमा प्रयोग पाउनेछ। बुधबारदेखि काठमाडौँमा बसेको दुई देशका अधिकारीको बैठकले मध्यरातमा ऐतिहासिक सम्झौता गरेको हो। पारवहनका लागि नेपालले चीनसँग मागेका सडक मार्ग र बन्दरगाह उपलब्ध गराउन चीनले सहमति जनाएको छ। नेपाल र चीनबीच दुई वर्ष अघि सन् 2016 व्यापार तथा पारवहन सम्बन्धी सम्झौता भएको थियो। त्यसलाई कार्यान्वयन गर्न अहिले नेपालमा बैठक बसेको हो। प्रोटोकल टुङ्गाउन यसअघि दुईवटा बैठक चीनमा भइसकेका थिए। पहिलो बैठक सन् 2016 चीनको लासामा भएको थियो भने गएको जुनमा दोस्रो बैठक पनि चीनमै भएको थियो। बैठकमा नेपालको नेतृत्व उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव रविशंकर सैजीले गर्नुभएको थियो। यस्तै बैठकमा परराष्ट्र भौतिक पूर्वाधार तथा यातायात अर्थ मन्त्रालयका प्रतिनिधि पनि सहभागी भएका थिए। चीनको तर्फबाट चीनको यातायात विभागमा महानिर्देशक वाङ सिपिङले बैठकको नेतृत्व गर्नुभएको थियो। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अतिरिक्त परराष्ट्र अर्थ भौतिक पूर्वाधार तथा यातायात कानून न्याय तथा संसदीय व्यवस्था मन्त्रालयका साथै व्यापार प्रवर्धन केन्द्र र नेपाल इन्टरमोडल ट्रान्सपोर्टेसन बोर्डका उच्च अधिकारीको सहभागिता रहेको मन्त्रालयले जनाएको छ। दोस्रो परामर्श बैठक गत असार 26 र 27 गते बेजिङमा बसेको थियो। काठमाडौँमा प्रधान कार्यालय रहेको कैलाश विकास ब्याङ्क लिमिटेडको 58 शाखा कार्यालय हेम्जामा विस्तार भएको छ। हेम्जा शाखाको आज एक कार्यक्रमका बीच पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीले उद्घाटन गर्नुभयो। सो अवसरमा बोल्दै उहाँले कृषिलाई आधुनिकरण गरी उद्यमशील बन्न अनुरोध गर्दै बैङ्कहरूलाई पनि उक्त क्षेत्रमा लगानी गर्न सुझाव दिनुभयो। उहाँले हेम्जा आलु उत्पादनको दृष्टिले उत्तम क्षेत्र रहेको र किसानले उत्पादन गरेको आलु लगायत कृषिजन्य वस्तुको बजार सिर्जना गर्न पोखरा महानगर तयार रहेको र बैङ्कहरूलाई सहकार्यको लागि अनुरोध गर्नुभयो। कार्यक्रममा डेभलपमेन्ट बैङ्क एसोसिएसनका सचिव रेशम बहादुर थापाले शाखा विस्तार गरेकोमा कैलाश विकास ब्याङ्कलाई बधाई दिँदै सफलताको शुभकामना दिनुभयो। उक्त अवसरमा पोखरा 25 का वडा अध्यक्ष सुवाकर तिमिल सिन्हाले ब्याङ्कले कमाएको पैसा बचत गर्ने मात्र नभएर कसरी पैसा कमाउन सकिन्छ भन्ने उपाय सिकाउनु पर्ने बताउनु भयो। गौरी शङ्कर क्याम्पसका अध्यक्ष भुवनेश्वर पौडेलले हेम्जामा शाखा शुभारम्भ भएकोमा खुसी व्यक्त गर्दै सफलताको शुभकामना दिनुभयो। ब्याङ्कको समग्र अवस्थाको बारेमा प्रमुख कार्यकारी अधिकृत अमृत चरण श्रेष्ठले जानकारी दिनुभएको कार्यक्रमको सञ्चालन ब्याङ्कका सहायक महाप्रबन्धक सूर्य प्रसाद तिवारीले गर्नुभएको थियो। ब्याङ्कका सञ्चालक समितिका अध्यक्ष नारायण प्रसाद पौडेलको अध्यक्षतामा कार्यक्रम भएको थियो। अब पालो खेल समाचार। नेपालले भुटानमाथि प्रभावशाली जित दर्ता गरेको छ। जितसँगै नेपालको साप च्याम्पियनसिप फुटबल प्रतियोगिताको सेमी फाइनलमा पुग्ने सम्भावना जीवित रहेको छ। बङ्गलादेशको ढाका स्थित बङ्गबन्धु रङ्गशालामा बिहिबार भएको खेलमा नेपाल 4-0 विजय भयो।
खेलको 21 मिनेटमा अनन्त तामाङको गोल मार्फत नेपालले अग्रता लिएको थियो। सुनिल बलको कर्नर प्रहारमा अनन्तले हेडिङ मार्फत उत्कृष्ट गोल गर्दै नेपाललाई अग्रता दिलाएका हुन्। खेलको 69 मिनेटमा भुटानका निमा बाङ्दी दोहोरो पहिलो कार्ड खाँदै बाहिरिएपछि भुटान 10 जनामा समेटियो। यही अवसरमा नेपालले पेनाल्टी हान्ने मौका पायो। विमल घरती मगरको पेनाल्टी प्रहरलाई विपक्षी गोलकिपरले बचाउँदा फर्किएको बललाई सुनिल बलले गोलमा बदलेपछि नेपालले आफ्नो अग्रता दोब्बर पार्यो। 79 मिनेटमा नेपालले तेस्रो गोल गर्यो। अञ्जन विष्टको ठाउँमा मैदानमा प्रवेश गरेका भरत खवासले उक्त गोल गर्दै नेपालको जित पक्का गरेका हुन्। यस्तै 88 मिनेटमा अर्का सब्स्टिच्युट खेलाडी युराजन खड्काले गोल थप्दै नेपाललाई 4-0 विजयी गराएका थिए। विश्वकर्मा समाज नेपालको आयोजनामा ऐतिहासिक 5 विश्वकर्मा भलिबल प्रतियोगिता हुने भएको छ। विश्वकर्मा पूजा राष्ट्रिय पर्वको अवसरमा आगामी असोज 1-3 गतेसम्म हुने उक्त प्रतियोगितामा विश्वकर्मा युवाहरूको सहभागिता रहने आयोजकले पोखरामा पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। सामाजिक रूपमा उपेक्षित तथा विभेदमा पारिएकाको भनिएको समुदाय विश्वकर्मा समुदायका युवाहरूको प्रतिभा उजागर गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गर्न लागिएको समाजको कार्यवाहक अध्यक्ष रणबहादुर रामदनले बताउनुभयो। पोखरा 29 भण्डारडेक स्थित खेल मैदानमा हुने उक्त प्रतियोगितामा देशभरिका विश्वकर्मा युवाहरू सम्मिलित 15-20 टिमको सहभागिता रहने संयोजक गोविन्द घतानेले जानकारी दिनुभयो। प्रतियोगितामा पहिलो हुनेलाई नगद 50,000 साथमा ट्रफी मेडल र प्रमाणपत्र, दोस्रो हुनेलाई नगद 30,000 साथमा ट्रफी मेडल र प्रमाणपत्र र तेस्रो हुनेलाई नगद 15,000 पुरस्कार प्रदान गरिने खेल संयोजक रामबहादुर सुनारले जानकारी दिनुभएको छ। साथै प्रतियोगितामा विभिन्न विद्यागत पुरस्कारको समेत व्यवस्था गरिएको छ। उक्त अवसरमा विभिन्न सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरिने कार्यवाहक अध्यक्ष रामदानले बताउनु भएको छ। कार्यक्रम सम्पन्न गर्न करिब 10 लाख रुपियाँको खर्च लाग्ने अनुमान गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको सर्वोच्च अदालतले वर्षौंदेखि विवादास्पद रहेको समलैङ्गिकलाई वैध ठहर गरेको छ। अपराधको श्रेणीमा राखेको समलैङ्गिकतालाई भारतको सर्वोच्च अदालतले अपराधीको श्रेणीबाट हटाई वैध ठहर गरेको हो। अदालतले आज फैसला सुनाउँदै समलिङ्गीलाई पनि आम नागरिक सहर बाँच्न पाउने अधिकार रहेको भन्दै वैध ठहर गरेको हो। सन् 2013 नयाँ दिल्लीको उच्च अदालतले समलैङ्गिकलाई अवैध ठहर गरेपछि थुप्रै विद्यार्थीहरूले अदालतको फैसला विरुद्ध मुद्दा दायर गरेका थिए। यो निर्णयसँगै भारतका समलैङ्गीहरूमा खुसियाली छाएको छ। उनीहरूले अदालतको यस फैसलाको उच्च कदर गरेको जनाउँदै आफूहरूमाथि न्याय भएको प्रतिक्रिया दिएका छन्। र जापानमा 6.6 रेक्टर स्केलको भूकम्प गएको छ। जापानको उत्तरी क्षेत्रमा पर्ने सापोरोको इकाइदो केन्द्रबिन्दु भएर गएको भूकम्पको धक्का झन्डै 20 सेकेन्ड महसुस गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। स्थानीय समय अनुसार बिहान 3 बजे गएको भूकम्पका बेलामा भर्याङबाट लडेर 82 वर्षका एक वृद्धको ज्यान गएको छ। कम्तीमा 10 जना घाइतेलाई अस्पताल लगिएको छ। भूकम्पका कारण केही घर भत्किएका छन्। भत्किएका घरमा केही व्यक्ति फँसेको प्रहरीले अनुमान गरेको छ। उद्धारको कामलाई प्राथमिकता दिन प्रधानमन्त्री सिन्जो आबेले निर्देशन दिएका छन्। भूकम्पको प्राकम्प आइरहेको छ तर सुनामीको खतरा भने नरहेको प्राप्त खबरमा उल्लेख छ। हवस् त, यिनै समाचारसँगै फेवा समाचार आजलाई यति नै। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।